हेर्दा हेर्दै आँखै अगाडि आफ्नो साथीलाई सेतीले बगाउँदाखेरिको दृश्य देख्ने ती उनका साथीहरू के भन्छन्? फोटो हेर्न लागे लाथे अनि टिकटक बनाउँछ भनेर गीत चुज गर्न लाथे। ऊ त त्यसो गर्दा गर्दा उहाँ तल पुगिसके रहेछ कि। अनि त्यसपछि हामीले उसलाई देखेपछि हामी चिल्लाउन लाग्यो कि। माथिबाटै हेर्दाखेरि पनि दर्शकबिन हामी जुन ठाउँमा बसेर हेरिरहेका छौँ यहीँबाट त्यो ठाउँमा तलपट्टि हेरिरहँदा पनि हाम्रो आँखा घुमाउँछ, टाउको घुमाउँछ। तर उनी त्यो ठाउँमा किन त्यसरी गइन् त यो चाहिँ रहस्यको विषय छ। भिडियोको बनाइदिने हो र किन गएको उहाँ नजाऊ कि नजाऊ बगाउँछ भने हामीले आउँदै नआउने झन् मान्छेहरू आयो कि अनि आयो अनि त्यसपछि नकराउन मान्छेहरू नआइसक्यो किन हो र म आउँछु कि आउँछु भनिरहेको थिएँ। प्रत्यक्ष सँगै आएका र प्रत्यक्ष उनीहरू सँगै यहाँ बसेर फोटो खिचेका टिकटक बनाएका उनका साथीहरू के भन्छन् त? ऊ चाहिँ लास्टमा पुगेपछि म चाहिँ अनि बलर तल सकि नसकी झरेँ होइन अनि त्यहाँबाट म भिडियो बनाइदिन्छु माथिको मान्छेलाई भनिदिन्छु भन्दाखेरि उसले के भन्छ अरे नभन भन्यो अनि त्यहाँबाट उसले पोज दियो कि अनि उसले पोज दियो अनि फोटो खिच्ने होला नि भनेर एक दुईवटा मैले उसको फोटो पनि खिचिदिएँ तल गएको। दर्शकवृन्द जुन ठाउँमा हामी बसेर यो कार्यक्रम बनाइरहेका छौँ यही ठाउँ हो दर्शकवृन्द, हामी अगाडि जाउँ, थोरै अगाडि जाउँ। कहाँनेरिबाट उनी खसेकी थिइन् त भन्ने कुरा हामी तपाईँलाई देखाउनेछौँ। हामीले जुन भिडियो उनका साथीहरूले उपलब्ध गराएका छन्, उनका साथीहरूले भनेका छन्, दर्शकवृन्द हामी यो ठाउँमा आइपुग्यौँ, यहाँबाट तल जानका लागि बहुत गाह्रो छ र यहाँभन्दा तलपट्टि दर्शकवृन्द यो ठाउँमा जुन ठाउँमा तपाईँलाई हामीले अहिले देखाइरहेका छौँ त्यही ठाउँमा बसेर उनले आफूले लगाएको कुर्ताले छोपिरहेकी थिइन् र खुट्टा पानीमा भिजाइरहेकी थिइन्। माथिबाटै हेर्दाखेरि पनि दर्शकबिन हामी जुन ठाउँमा बसेर हेरिरहेका छौँ यहीँबाट त्यो ठाउँमा तलपट्टि हेरिरहँदा पनि हाम्रो आँखा घुमाउँछ, टाउको घुमाउँछ। तर उनी त्यो ठाउँमा किन त्यसरी गइन् त यो चाहिँ रहस्यको विषय छ। होला उनी टिकटकै बनाउनका लागि टिकटक बनाउँथिन् भने माथि बसेर बनाउ पनि हुन्थ्यो, त्यो ठाउँसम्म पुग्नका लागि उनी किन पुगिन् त यो कुरा चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। किनकि जो त्यहाँ तल गएकी थिइन् उनी त गइसकिन्, यो सेतीले उनलाई कहाँ पुर्यायो अथवा अड्काएर राखेको छ कतै त्यो थाहा छैन। तर उनका साथीहरू अब हामीसित के भन्छन्? प्रत्यक्ष सँगै आएका र प्रत्यक्ष उनीहरू सँगै यहाँ बसेर फोटो खिचेका टिकटक बनाएका उनका साथीहरू के भन्छन् त? अबको क्रममा तपाईँलाई यही ठाउँबाट उनका साथीहरूसँगको एक्सक्लुसिभ इन्टरभ्यू अबको क्रममा हामी प्रस्तुत गर्छौँ। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर आठको यो ठाउँमा घटेको एउटा घटनाको बारेमा तपाईँहरू बिचमा हामीले योभन्दा अगाडि कार्यक्रम प्रस्तुत गरिसकेका छौँ। पवित्रा लम्साल जो विवाह गरेको जम्मा 5 दिन मात्रै भएको थियो उनी आफ्नो श्रीमानसित माइतीमा दुरायन फर्काउनका लागि आएकी थिइन्। उनी जम्मा 9 कक्षामा पढ्थिन् र हिजो मात्रै दर्शकवृन्द उनको 2 जना साथीहरूसित अब कहिले भेट हुन्छ हाम्रो भेटौँ न भनेर उनी भेटेको कुरा उनका साथीहरूले हामीलाई भनेका छन् र त्यो सँगसँगै उनले सर्टिफिकेट निकालेर यहाँबाट सर्टिफिकेट निकालिसकेपछि यहाँबाट उनको विवाह जहाँ भएको थियो त्यही ठाउँमा गएर पढ्नका लागि स्कुल गइन्। स्कुल गएर आउँदाखेरि साथीहरूसँग सँगै पढेका क्लासमेट साथीहरूसित फोटो खिच्न टिकटक बनाउनका लागि भनेर यो ठाउँसम्म उनीहरू आइपुगेको कुरा उनका साथीहरूले हामीलाई भनेका छन्। यतिखेर हेर्दा हेर्दै आँखै अगाडि आफ्नो साथीलाई सेतीले बगाउँदाखेरिको दृश्य देख्ने ती उनका साथीहरू के भन्छन् र उनीहरू किन आएका थिए यो ठाउँमा अब हामी तपाईँलाई यो एक्सक्लुसिभ भिडियो यी साथीहरू उनका 2 जना साथीहरूले भनेको कुराहरू तपाईँहरू बिचमा राख्नेछौँ। नानी तिम्रो नाम के हो? शर्मिला कुमार। तिम्रो? देवका पौडेल। हिजो कहाँ जान भनेर आएको थियौ? हामी साथीको के भन्यो साथीको भन त जो हिजो यहाँ बगिन् नि उनी चाहिँ को साथी हो? हजुर। नाम के हो उनको? पवित्र लम्साल। पवित्र है? कहाँबाट भेटेको नि हिजो चाहिँ? हामी स्कुलमा ऊ सर्टिफिकेट निकाल्न भनेर स्कुलमा आएको थियो अनि हामीलाई चाहिँ म यहाँ स्कुलमा आउने हो हामी तिमी त्यहाँ भेट न आज स्कुल नगएर त्यसपछि म अब कति पछि भेट्ने होला
थाहै हुँदैन अब त्यहाँ भेट न भनेर बोलाइन् अनि हामी त्यहाँ आयौँ अनि आएपछि उसको काम सकेपछि हामी बाहिर आयौँ बाहिर आएपछि यता त घाम छ उता रक गार्डनतिर गएर कुरा गरौँ न फोटोसोटो नि खिच्न हुन्छ त्यसपछि त अनि हामी कहिले भेट्ने कहिले भनिन् अनि हामी आयौँ यता आयौँ यता रक गार्डनतिर गएको थियौँ क्या पहिल्यै गइरहेको थियौँ क्या त्यता गएर ठ्याक्कै त्यहाँ बस्नु लगाएको अनि बस्नु लगाएको अनि उसको देवरको फोन आएछ के देवरको फोन आयो कि फोन गरेको अब यहाँ हाम्रो देवर आउनु भएछ अरे त्यहाँ जाऊँ न त्यहाँ जाऊँ न के अरे साथीहरू नि आएन अरे कोही नि आएन अरे जाऊँ न त्यहाँ भनेर भनिन् अनि भन न तिमीले नि अनि के भयो नानु के अरे उसको देवरको फोन आयो कि उसले गर्यो होइन अनि त्यहाँबाट अनि देवरसँग भेट्न जाऊँ न अनि त्यहाँबाट हामी यता आउने भन्यो अनि हामी पनि भेट्न गयौँ अनि एउटा होटेलमा गएर अनि दिउँसो खुवाइन् होइन अनि त्यहाँपछि धेरै नै कुर्न पर्ने रहेछ कि त्यो उस सामान लिएर आउनु भएको रहेछ कसको अनि त्यहाँ सामान लिएर आउनु भएको रहेछ अनि कोक्सो खाएपछि अनि हामी यता आयौँ यता आएपछि अनि धेरै एक दुई घन्टै कुर्न पर्छ अरे के अरे उसको देवरको उसाउन अनि तिमीहरूलाई ढिलो हुन्छ होला तिमीहरू जाउन त भनेर हामीलाई पठायो अनि हामी माथिसम्म आयौँ त्यहाँ अनि हामीलाई छोड्न आयो कि अलिक यतैसम्म अलितासम्म अनि त्यहाँ हामीले दुई तिनवटा फोटो खिच्यौँ कि अब खिच्न पाइएन नि त उता अनि त्यहाँ हामीले दुई तिनवटा फोटो खिच्यौँ अनि त्यहाँपछि हामी जानु लाएको थियौँ म पनि आइभएको थिएँ तल अनि चप्पल साटेर लगाएको थियौँ कि हामीले हेरेँ चप्पल साटेर लगाएको थियो हजुर अनि भेट्ने बित्तिकै उसले मैले चप्पल साटेर लगाएको थिएँ अनि मेरो चप्पल उसले लगाएको थियो उसको चप्पल मैले लगाएको थिएँ चप्पल छोडेर अनि फेरि हामी दुकुर्दै गयौँ कि ऊ दुकुर्दै जाँदाखेरि ऊ चाहिँ देवरसँग बाइकमा उसेर उतासम्म ओ यहाँसम्म आइभएको रहेछ अनि हामी दुकुर्दै आयौँ अनि यता अनि देवर चाहिँ के अरे उसकै मान्छे आएर जान परिभएको रहेछ कि अब कुर्नु नपर्ने रहेछ जान परिभएको रहेछ अनि भेट्यौँ अनि यतै देवरलाई कुर्न पनि भएर हो अब त्यो देवरको पनि काम सकियो कि जानुभयो अब फोटोसोटो खिचौँ न त त्यतै गएर भनेर भने उसले चप्पल छाट्न जाँदा चाहिँ अनि हामी फेरि त्यतै रक गार्डनतिर गयौँ कि अनि पहिला फोटोसोटो खिच्यौँ माथि ढुङ्गामा ढुङ्गामा फोटोसोटो खिच्दाखेरि अनि ऊ तल अलिकति तलको ठुलो ढुङ्गा थियो कि तलपट्टि गयो त्यहाँ म पनि गएँ अनि त्यहाँ गएपछि अनि मैले चाहिँ फोटो खिच्न लगाएको थिएँ अनि टिकटक बनाउँछु भनेर गीत चुज गर्न लगाएको थिएँ ऊ चाहिँ त्यसो गर्दा गर्दा उहाँ तल पुगिसकेको रहेछ कि अनि त्यसपछि हामीले उसलाई देखेपछि हामी चिल्लाउन लगाएको हो कि चिल्लाउन लगाउँ चिल्लाउँदा लाउँदा मान्छेहरू हेर्न आउनुभएको थियो कि त्यहाँ बाजे हुनुहुन्थ्यो एउटा अनि त्यहाँ आउनुभएको थियो अनि माथि आएर किन गएको त्यहाँ नजाऊ भनेर कराउनु भएको थियो बोलाउनु भएको थियो अनि किन कराएको कि तिम्रो मान्छे आइसक्यो नबोलाउन भनेर भन्दा नि थर्कायो कि उसले अनि तल गएर उनले टिकटक बनाउने भन्थे फोटो त्यो कसरी तिमीहरू चाहिँ के गर्दै थियो उनी त्यहाँ तल गएर अनि त्यहाँबाट कसरी तल हामफालिने आफै हामफाले कि चिप्लिएको खै अब ऊ चाहिँ माथि नै थियो म चाहिँ त्यो ठुलो ढुङ्गा तिनी गएको ठाउँमा गएको थिएँ म पनि त्यहीँ गएको थिएँ अनि म चाहिँ त्यहाँ गएर टिकटक बनाउँछु भनेर गीत रोज्दै थिएँ अनि गीत खोजिरहेको थिएँ ऊ चाहिँ त्यसो गर्दा गर्दा मेरो मोबाइलमा ध्यान थियो कि ऊ चाहिँ त्यसो गर्दा गर्दा उहीँ तल पुगिसकेको रहेछ कि अनि हुँ तल पुगेर चाहिँ हामी त्यसो उसलाई देखेपछि हामी चिल्लाउन लगायौँ कि भिडियो गर्न लगायौँ भिडियो बनाइदिने हो र किन गएको उहाँ नजाऊ कि नजाऊ बगाउँछ भने हामीले आउँदै नआउने झन् मान्छेहरू आयो कि अनि आयो अनि त्यसपछि नकराउन मान्छेहरू नि आइसक्यो किन हो र म आउँछु कि आउँछु भनिरहेको थिएँ अनि त्यहाँ फर्केर आउँछु भनेको थिएँ आउँछु जस्तो तिमीहरूसित हिजो भेट हुँदाखेरि परिवारको भर्खरै बिहा गरे जम्मा पाँच दिन भएर छ है दुरन फर्काउन आएको त्यस्तो केही कुरा गरी थिइन् परिवारको दुलासित उता त्यो श्रीमानसित केही कुरा गरी थिइन् त्यस्तो त केही पनि भएको थिएन तर उस्तै मनै परेको थिएन केटा चाहिँ मनै परेको थिएन भनेको थिइन् घरमा चाहिँ त्यस्तो रहेछ दुःख ठाम रहेछ अनि घाँस काट्नु पर्ने खाना बनाउनु पर्ने त्यस्तो सबै काम गरेर अनि म कसरी पढ्न भ्याउने होला भने यति मात्र भनेको थियो उसले घरको बारेमा चाहिँ घरको बारेमा यति चाहिँ भनेको थिएन हजुर जस्तो हिजो उनी त्यो त्यहाँ तल गइसकेपछि पहिला तिमी चाहिँ टिकटकका लागि गीत रोज्दै थियौ तिमी चाहिँ माथि नै थियौ हजुर म चाहिँ झर्न नसकेर माथि नै थिएँ होइन ऊ त लास्टमा पुगेपछि म चाहिँ अनि बल्लर तल सकिन सकि झरेँ होइन अनि त्यहाँबाट म भिडियो बनाइदिन्छु माथिको मान्छेलाई भनिदिन्छु भन्दाखेरि उसले के भन्छ अरे नभन भन्यो अनि त्यहाँबाट उसले पोज दियो क्या अनि उसले पोज दियो अनि फोटो खिच्ने होला नि भनेर एक दुईवटा मैले उसको फोटो पनि खिचिदिएँ तल गएको अनि भिडियो पनि अनि भिडियो पनि बनाइदिएँ अनि त्यहाँबाट उसले थाहा नपाउने गरेर अनि भिडियो बनाइदिएँ अनि पछि आफैले भिडियो बनाइदियो भने अनि ठ्याक्क
इन गरौँ उसको गरेर काटेँ कि त्यो भिडियो बनाइसकेपछि अनि काट्दै यता फर्काउँदा त अनि उतै मैले देखेअनुसार चाहिँ उ चाहिँ आफै भन्नाले आफै हम्फालेको जस्तो लाग्छ मलाई चाहिँ होइन अनि ऊ चाहिँ डुबेपछि चाहिँ हात उसले यस्तो माथि गऱ्यो कि अनि त्यसपछि पहिला उसको खिच्दैछ अनि फेरि उसको काटेर मेरो खिच्दिन लाउँदा चाहिँ मेरो खिचेर भएपछि उसको खिच्दिन लाउँदा चाहिँ उसले गएको देखेको रहेछ ऊ चिल्लाएपछि मैले हेर्दा चाहिँ उसको हात मात्रै देखेको भनेपछि उसले हात चाहिँ माथि गरी थिइन् हजुर डुबेपछि चाहिँ उसले हात यस्तो गर्थ्यो त्यसपछि सिमसिम सिम पानी पऱ्यो अनि हामी चाहिँ यता आयौँ अनि पानी चाहिँ बस्यो अनि त्यो कसलाई भन्यो पहिला चाहिँ त्यहाँ मान्छे दाईहरू हुनुहुन्थ्यो अनि त्यहाँबाट मैले यस्तो हात हल्लाएँ अनि सबै आउनुभयो उताबाट अनि चिठी बजाएर के भएको भन्नुभयो यस्तो यस्तो भनिदियो अनि त्यहाँबाट सबै जम्मा हुन लानुभयो अनि हामीले घर परिवारलाई फोन गरिदियौँ अनि पुलिस आउनुभएको छ भन्नुभयो अनि त्यस्तै हो कति समयपछि भेट भएको थियो हाम्रो खै अब त्यो दरखाने दिनको भोलिपल्ट हो कि दिन चाहिँ त्यो स्कुलमा चाहिँ म थिएँ होइन यिनी आएको थिइनँ स्कुल अनि त्यहाँबाट अनि उसको बिहे हो नि उसलाई नै थाहा थिएन त्यो दिन अनि पछि गएपछि चाहिँ बल्ल थाहा भएको अनि हामीलाई चाहिँ आइतबार स्कुल आउँदा चाहिँ उसको बहिनीहरूले भनेको हामीलाई विवाह भयो उसको हजुर भनेपछि हिजो चाहिँ तपाईँहरूसित ठाउँ चाहिँ दुःख लाग्दछ त्यो अप्ठ्यारो ठाउँ रहेछ घाँस काट्नु पर्ने सबै भन्थिन् त्यस्तो बिहान उठ्यो लिपोत गरेर अनि घाँस काट्यो खाना बनाऊ अनि फेरि स्कुल जाऊ कसरी सक्ने होला मैले त्यसरी त्यस्तो मात्र भनेको थियो अरू केही नै भनेन अरू चाहिँ भने हजुर चप्पल साटेर लगाएको पहिल्यै हो हजुर पहिला उहीँ स्कुलमै हो हजुर मेरो घाउ भएको थियो चप्पल साटौँ न भनेर मैले भनेको थिएँ अनि उसको र मेरो चप्पल साटेर लगाएको थियो तल त्यो ठाउँमा नजा भनेनौ नानु पहिल्यै पहिल्यै भनेको अनि उसलाई म चाहिँ झर्नै सकेको थिइनँ अनि उसले चाहिँ नजाऊ नजाऊ भनेर भन्दा कराउँदाखेरि मान्छे जम्मा हुनुभएको थियो कि मान्छे हेर्न आउनुभएको थियो किन कराएको र म जान्न कि कोही पनि नकराउन मान्छे सबै हेर्न आइसक्यो भनेर यसरी भनेको थियो कि तल गएर मेरो टिकटक बनाइदिऊ भनेर भन्थिन् कि भन्थिन पोज त दिइरहेको थियो अनि मैले पनि फोटो खिच्ने होला भनेर खिच्दै गएर अनि पछि चाहिँ मान्छेलाई बोलाइदिउँ मान्छेलाई बोलाइदिउँ भन्दा चाहिँ नबोलाऊ नबोलाऊ भनिन् अनि मान्छे आउनु चाहिँ किन चिच्याएको र पागलहरू भनेर उसले हामीलाई नै करायो अनि हामीले चाहिँ उनलाई ध्यान दिएथेनौँ कि उनी अब हामीले ध्यान दियो भने झन् जान्छन् भनेर खासै ध्यान दिएको थिएन यिनी चाहिँ गीत चुज गर्न लागेको थिइन् कि कुन बनाउनु भनेर अनि उसले चाहिँ चप्पल सल मोबाइल त्यही छोडेको थियो कि हजुर अनि उसको चाहिँ यति यति भिजिरहेको थियो कि पानीमा खेल्दा खेल्दै तिनको खुट्टाले चाहिँ पानी नै भेटी भएको थियो अनि उसले चाहिँ यतिसम्म भिजी भएको थियो कि चल्दा चल्दै अन्डा अनि इन्को रिनको बनाउनु लाउँदा चाहिँ ठ्याक्कै उनी गएको देखेँ अन्डा डुबेपछि चाहिँ हात यस्तो गरिन् अनि त्यसपछि हामीले सबैलाई बोलाएर अनि त्यही हो